सर्वोत्तम सिमेन्ट प्रेजेन्ट्स सरोकार। दर्शक नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। कर्णालीमा एमालेका 4 प्रदेशसभा सदस्यले दलको व्हिप नै उल्लङ्घन गरी माओवादी केन्द्रको सरकार जोगाइदिए। सत्तारूढ एमाले भित्र कुन तहको असन्तुष्टि छ भन्ने पुष्टि गर्न यही घटना पर्याप्त छ। 23 फागुनमा सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्र बिउताइदिएपछि संस्थापन र नेपाल खनाल समूह बीच चरम द्वन्द्व सुरु भयो। नेकपा रहँदा पुष्पकमल दाहाल र माधव कुमार नेपाल खेमाको चेपुवामा परेका ओली एमाले अस्तित्वमा आएपछि भने पार्टीमा एकाएक हावी बने। उनले पार्टी र संसदीय दलको विधान संशोधनदेखि महाधिवेशनबाट निर्वाचित पदाधिकारी खारेज, केन्द्रीय कमिटी भङ्ग र महाधिवेशन आयोजक कमिटी गठनसम्मका कदम चाले। नेपाल खेमालाई उपेक्षा गर्दै माओवादीबाट आएका 23 नेतालाई हात पदिएर खुसी पारे। ओलीका एकलौटी निर्णयबाट असन्तुष्ट नेपाल खनाल समूहले जवाफमा देशव्यापी समानान्तर संरचना बनाउन थाल्यो। विवाद यतिमा रोकिएन, पार्टी हित विपरीत काम गरेको भन्दै नेपालसहित 4 नेतामाथि ओलीले कारबाहीको डन्डा चलाइदिए। झन आक्रामक बनेको नेपाल समूहले प्रदेशदेखि केन्द्रसम्म विपक्षी दलहरूसँग मिलेर ओली पक्षलाई असहयोग गर्ने रणनीति बुनिरहेको देखिन्छ। आधिकारिकता दाबी गर्न निर्वाचन आयोग पुगेको यो समूहले सके एमाले आफू अनुकूल बनाउने नभए वैधानिक बहिर्गमन चाहेको देखिन्छ। यद्यपि फागुन 28 पछिका निर्णय फिर्ता लिई 2075 जेठ 2 की संरचना भए फर्किए एमाले एक हुने नेपाल खनाल समूहको भनाइ छ। तर संस्थापन पक्ष भने अब पछि फर्किन सम्भव नरहेको भन्दै नेपाल सहितका असन्तुष्ट नेतालाई थप कारबाही गर्ने तर्खरमा छ। एक पटक विघटन भएर बिउतिएको एमाले अब सग्लै रहन्छ वा विभाजित हुन्छ। आजको सरकार यही विषयमा केन्द्रित हुनेछ र छलफलका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका संस्थापन पक्षका नेता सत्यनारायण मण्डल र नेपाल खनाल समूहका नेता गङ्गालाल तुलाधर। सर्वोत्तम सिमेन्ट प्रेजेन्ट्स सरोकार। स्वागत छ। धन्यवाद। मैले सत्यनारायणजीबाटै कुराकानीको उठान गर्न चाहन्छु कि एमाले अब विभाजनको सङ्घारमा पुगेको हो? हेर्दा चाहिँ अब व्यवहारबाट हामी एउटा सामान्य एउटा चाहिँ एमालेको कार्यकर्ताको रूपमा हेर्दाखेरि नेताहरूको व्यवहार हेर्दाखेरि चाहिँ करिब करिब त्यस्तै लाग्छ। तर यो दुर्भाग्य हुन्छ नेपालको कम्युनिस्ट आन्दोलनको लागि। ओके, गङ्गालालजी तपाईँहरू पनि एमालेबाट छुट्टिन अन्तिम तयारी नै गर्दै हुनुहुन्छ? हामी छुट्टिन एमालेबाट छुट्टिन अन्तिम तयारी गर्दैछौँ। एमाले एकजुट राख्नको निम्ति अन्तिम प्रयास गर्दैछौँ। तर दुःखको कुरो के भनेर भन्दाखेरि एमाले नामको पार्टी यदि केपी ओलीले नेतृत्व गरेको नै मात्रै हो भन्ने खालको कुरा हो भनेदेखि चाहिँ त्यो 28 गते नै विघटन भइसक्यो। अब त्यहाँ नेकपा एमाले भन्ने छैन, त्यहाँ केपी ओलीको पार्टी मात्रै छ। त्यस कारणले चाहिँ म के भन्छु भने अब नेकपा एमाले पूर्वत अवस्थामा गएको अवस्थामा जाउँ अथवा फागुन 23 गतेको सर्वोच्च अदालतको आदेशले अथवा फैसलाले तपाईँहरू 2075 जेठ 2 को अवस्थामा फर्कनु भयो है। यदि त्यो अवस्थामा हामी फर्केको हो भने पूर्व अवस्थाको एमाले यदि जिउँदो छ भनेर भने त्यो जिउँदो पार्टीलाई जोगाउनुपर्छ, त्यसको एकता राख्नुपर्छ। नेपाली जनताको ढुकढुकी र प्राण यसैमा छ भनेर हामी अन्तिम प्रयास गर्दैछौँ। तर होइन, त्यो अन्तिम प्रयासलाई चाहिँ केवल त्यो अरण्य रोदन जस्तो ठान्ने हो भनेर भने यहाँले भने जस्तो सत्यनारायण कमलले भने जस्तो करिब त्यो ठाउँमा पनि जानु पर्ने हुन्छ। तर गङ्गालालजी तपाईँले एकताका लागि हामीले अन्तिम प्रयास गरिरहेछौँ भनेर शब्दमा मुखले भनिरहँदा व्यवहारमा त फेरि फुटाउनका लागि विभाजनकै लागि अन्तिम प्रयास गर्नुभएको छ जस्तो देखिन्छ त व्यवहारले त। हेर्नुहोस्, यसलाई अलिकति पृष्ठभूमिमा जाने हो भने 2075 जेठ 3 गते त्यति हाम्रो चाहना पनि होइन। त्यति बेला केपी ओली र प्रचण्डजीको चाहना ज्यादा भयो नेकपा भन्दा। उहाँले रातारात त्यस्तो खालको चाहिँ सम्झौता गर्नुभयो। त्यहाँ तमसुक पनि गरे रहेछ भनेर भन्ने खालको कुराहरू बाहिर आए। तमसुक कुनै समयमा गएर केपी ओलीले च्यातचुत पारिदिनु भयो भन्ने खालको कुरा भइसकेपछि पछि समस्या उत्पन्न भएको हो। होइन भने त्यो खालको न विचार, दृष्टिकोण, सिद्धान्त, मूल्य, मान्यता, सङ्गठनात्मक बाटो, रोडम्याप केही पनि तय नगरिकन
2075 जेठ 3 गते पार्टी एकीकरणको घोषणा गरियो। ल ठिक छ, एउटा गौरवशाली एकीकृत पार्टी निर्माण गर्ने सन्दर्भमा त्यो भएको प्रयत्नलाई हामीले ठिक भनेर 30 महिनासम्म कार्य चाहिँ विभाजन नहुँदा पनि अथवा हामी जिम्मेवारीविहीन भएर बस्दाखेरि पनि त्यो कालको कुराहरू हामीले सह्यौँ होइन। र सह्यौँ र त्यो खालको चाहिँ के भने पार्टी एक बनाएर जानका निम्ति त्यति बेला पनि प्रयास नभएका होइनन्। तर दुर्भाग्यवश अब त्यसलाई कस्तो भन्ने अब होइन, संसद पुनर्स्थाप के अरे संसद विघटन केपी ओलीले गरे पनि सर्वोच्च अदालतले संसद पुनर्स्थापना गराइदिने काम चाहिँ त्यो राम्रो काम गरे पनि त्यही सर्वोच्च अदालतले फेरि हामीलाई त फुटाइदियो। नेकपा त हामी फुट्यौँ। अनि नेकपा एमाले भन्ने कुरा त थिएन, किनभनेदेखि 2075 जेठ 3 गतेकै दिन सम्पूर्ण कमिटी विघटन भयो भनेर त्यति बेला घोषणा गरिएको थियो। एमाले त विघटन भइसकेको, विघटन भएको एमाले पुनर्जीवित भएको छ। यही पुनर्जीवित एमाले चाहिँ एक रहन्छ कि फुट्छ भन्ने नै यो विषयमा छलफल हो यो अहिले चाहिँ। तर तपाईँलाई मैले सोधेको प्रश्न चाहिँ तपाईँले मुखले हामी एकताका लागि लागिरहेछौँ भन्दा व्यवहारमा तपाईँको त देखिएर करिब देशैभरि कति 68 जिल्लामा समानान्तर कमिटी गठन गरिसक्नु भएको छ। एमालेकै प्रदेश सभा सदस्यले सरकार ढालिदिन फ्लोर क्रस गरेको स्थिति छ। यहाँनिर त बाहिर जे भने पनि भित्र त पुरै पार्टी दुई फ्याक भइसक्यो नि भन्न खोजेको मैले। व्यवहारिक रूपमा चाहिँ मतलब भने कानुनी रूपमा चाहिँ त्यो हुन बाँकी छ भन्ने खालको कुरालाई सङ्केत गर्नु खोज्नुभएको हो भने व्यवहारमा कुरा कहाँदेखि ल्याउनुपर्छ मतलब भने जति बेला नेकपा एमाले विघटन भयो भनेर घोषणा गरियो त्यस पछाडि मदन भण्डारी फाउन्डेसनको नामबाट सबै गतिविधिहरू त त्यति बेला तीव्र भइरहेकै थियो। नेकपा छँदाखेरि पनि मदन भण्डारी फाउन्डेसनको नामबाट चाहिँ एकापट्टिबाट गतिविधि भइरहेको थियो। त्यो गतिविधि चाहिँ विघटन भएको थिएन। विघटन के भएको थियो त भनेर भन्दा नेकपा एमाले विघटन भएको थियो। त्यसो भएर अहिले नेकपा एमाले बिउताउने जुन खालको सर्वोच्च अदालतको फैसला भइसकेपछि हामीले बिउताउने कामहरू गरिरहेका हौँ। यसो गरिरहँदाखेरि 7वटा प्रदेशमा एमालेको सङ्गठन बनाउने काम गरेका छौँ। 77वटै जिल्लामा जान्छौँ, 753वटै पालिकामा जान्छौँ, 6743वटै वडामा जान्छौँ। भनेको यो छोड्नुहुन्न, समानान्तर कमिटी गठन गर्ने छोड्दैनौँ, छोड्नु हुँदैन। अनि छोडियो भनेर भने अनि फुट्नुहुन्छ कहिले, घोषणा गर्नुहुन्छ कहिले? अब त्यो फुट र घोषणाको कुरा, घोषणाको कुराको जहाँसम्म कुराहरू छ त्यहाँसम्म त पुग्नै नपरोस् र यहाँहरूले पनि कामना गर्नुहुन्न होइन, कसैले पनि कामना गर्दछन्, नेपाली जनताको पनि चाहना त्यो होइन। तर आत्मसमर्पण र आत्महत्याकी विद्रोह भन्ने भयो भने क्रान्तिवीरहरू जहिले पनि विद्रोह रोज्दछन्, आत्मसमर्पण रोज्दैनन्, आत्महत्या रोज्दैनन्। र आज हामीलाई आत्महत्या कि आत्मसमर्पण भन्ने ठाउँमा कसैले पुर्याउन कोसिस गरियो भनेर भने त्यति बेला हामी विद्रोह रोज्छौँ। विद्रोह गर्नका लागि कानुनका दफाहरूले रोक्दैन। यसरी यो कुरा बुझौँ। त्यसो भएको हुनाले अहिले हामीले जे गतिविधि गरिरहेका छौँ यो कानुनले दिएको, विधानले दिएको गतिविधि होइन भनेर भनिन्छ भनेर भने म एउटा के प्रश्न गर्छु भनेर भने संविधानमा बिरलै देख्न पाइने, संसदीय इतिहासमा बिरलै देख्न पाइने वामहरूको चाहिँ झन्डै 2/3 सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री पार्टीका अध्यक्ष केपी ओलीले संसद किन विघटन गरे? संसद विघटन गर्ने किसिमको काम चाहिँ यदि त्यो वैधानिक थियो भनेर भने त्यो फ्लोर क्रस गर्ने अपराध जस्तो खालको थिएन भनेर भन्ने खालको कुरा हो भने जस्टिफिकेसन के त, पुष्ट्याइका आधार के हो? त्यस कारणले गर्दाखेरि अब त अर्को पनि फ्लोर क्रस हुन्छ कि भनेर भन्ने खालको कुरालाई कसरी रोक्ने भन्ने ठाउँमा जानु पर्यो। त्यो त प्रदेशको मात्र होइन सङ्घको पनि हुनसक्छ भन्ने खालको कुरामा जानु पर्यो नि। अरू बाँकी प्रदेश सहित सङ्घमा पनि यो सम्भावना दोहोरिन सक्छ। किन भनेर भने यो कारबाहीको डन्डा एक पछि अर्को गर्दै चाहिँ चलाउँदै जाने, एक पछि अर्को गर्दै स्पष्टीकरण सोध्दै जाने, एक पछि अर्को गर्दै निलम्बन गर्दै जाने, 10,000 कार्यकर्तालाई आवश्यकता पर्यो भने म निकालिदिन्छु भनेर भन्ने, एउटा व्यक्ति मनै पार्टी हो, एउटा व्यक्ति मनै राज्य हो भन्ने जस्तो तरिकाले व्यक्तिवादी चाहिँ महत्त्वाकांक्षाले ग्रस्त भएर त्यो क्लाइमेक्समा पुगेर एउटाले गर्छ भनेर भने अर्कोले हात बाँधेर भनेको मतलब चाहिँ नि मुखमा दही जमाएर बस्छ। ओके मण्डलजी, अब तपाईँहरू संस्थापन पक्षको प्रतिनिधित्व गर्नुहुन्छ। तपाईँले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टी मिलाउने ठुलो जिम्मेवारी लिन सक्नुहुन्छ, त्यो भूमिका निर्वाह गर्न सक्नुहुन्छ। तर तपाईँहरूको तर्फबाट नै मिलाउने भन्दा पनि कुरा बिग्रिँदैछ, बिग्रिने नै निश्चित छ भन्ने खालले कुरा किन आइरहेछ? यसमा किन प्रयास भइरहेको छैन पार्टीलाई एक ढिक्क राख्नेमा? 19 बुन्दे जुन चाहिँ तपाईँको अभियोग पत्र जे भए पनि नेकपाको अध्यक्ष त हो नि, पहिलो अध्यक्ष केपी ओली, नेपालको प्रधानमन्त्री त हो नि, तर त्यो घटिया
फौजदारी अभियोग लगाउने किसिमको चाहिने आरोप दर्ज गरे। त्यसमा माधव नेपालहरूले सहमति जनाउनु भयो पूर्व बिल्कुल, एमालेका हामी पाँचैजनाको हो भन्ने कुरो उहाँहरूले गर्नुभयो। अरू पनि तौर तरिका उपाय हुन सक्थ्यो केपी ओलीको दादागिरीलाई या घमण्डलाई कम गर्नको लागि, ठाउँमा ल्याउनको लागि, त्यो गरिएन। हुँदा हुँदा त चाहने जब कोर्टको यता ऊ भयो अन्त साधारण एउटा पार्टीको अध्यक्षलाई सङ्गठित सदस्य होइन साधारण सदस्यबाट पनि निकालिदियो। तपाईँले अलिकन पृष्ठभूमि बताउनु भयो, मन कहाँबाट कुटियो, कुन कुन घटनाले मन फाट्यो भन्ने कुरा होइन? त्यो नेकपा छँदाखेरि नै अलि बढी फाट्यो, अलि बढी मन कुट्यो पहिलेका एमालेका सहयात्री बिचमा। ती दरार अहिले सर्वोच्च अदालतले एमालेलाई पुनर्जीवित गरिदिँदा पनि रिफ्लेक्सन भएर पार्टीमा देखिरहेको छ र नेताहरू बिचमा कुरा मिलेन। अहिले तपाईँले जोड्न खोजेको कुरा यही हो होइन त? कुरो हो नि त, म भन्छु नि सामन्ती अवशेषहरू अहिले पनि छन्, हामीमा पनि छ, हाम्रो नेतामा पनि छ। म त भन्छु केपी ओली भन्दा बढी चाहिने अनुभवी र पाको चाहिने झलनाथ खनाल र चाहिने माधव नेपाल हो नि। उहाँ त 15 वर्ष चाहिने पार्टी चलाउनु भयो, हामी उहाँको चाहिने कार्यकर्ता भएर हिँड्यौँ। तपाईँको झलनाथजीको पनि 13 वर्षको चाहिने ऊ छ। केपी त यो जीवनमा पहिलोचोटि न अध्यक्ष भएको। ठिक छ, मण्डलजीसँग म अझै एकछिन पछि आउँछु। तपाईँहरू यदि एमालेमा बस्नै सक्नु भएन, अब तपाईँले भन्नुभयो नि अघि आत्मसमर्पण या आत्महत्या यस्तो परिस्थिति उत्पन्न भयो भने चाहिँ तपाईँहरू वैधानिक रूपमै छुट्टिन पर्ने अवस्था आयो भने तपाईँहरूसँग त्यो बहुमत सङ्ख्या छ, पुग्छ? अहिले म के भनेर चाहिँ मतलब तपाईँको सरकार मार्फत नेपाली जनताहरूलाई सम्बोधन गर्ने होला मलाई पीडा थियो। तर म यही बिचमा मौका छोपेर म के भन्छु भनेर भने नेपाली जनताहरू भनेका जीवित भगवान हुन्, उनीहरूको केही पनि दोष छैन। उनीहरूले नेकपा एमालेलाई नजिकको बहुमतमा पुर्याएको थियो र तत्कालीन माओवादी केन्द्र र हाम्रो बिचमा वाम गठबन्धन भएर वाम गठबन्धनले त्यो 2/3 हाराहारीको मत प्राप्त गरेको हो। त्यो हामीलाई पचेन र पचाउन नसक्ने हाम्रो अयोग्यता का लागि म नेपाली जनताहरूसँग माफी माग्न चाहन्छु तपाईँको यो कार्यक्रम मार्फत। अब रह्यो अब के भनेर के चाहिँ अब नेपाली जनताहरूका बिचमा जाने दुईटा सत्यनारायण र गङ्गालाल तुलाधर फरक पार्टी आजदेखि घोषणा गर्ने, त्यो हाम्रो बहादुरी हो? मलाई लाग्दछ त्यो बहादुरी होइन। बहादुरी चाहिँ के हो भनेर भने मै हुँ भनेर के चाहिँ अगाडि बढिरहेका, चाहे केपी ओली होस्, चाहे झलनाथ खनाल होस्, चाहे माधव कुमार नेपाल होस्, आफ्नो पृष्ठभूमि लामो पृष्ठभूमि लिएर आएका तिनै नेताहरूको छत्रछायामा हामीले उनीहरूले दिएको आदेश बमोजिम आफ्नो जीवन र मृत्युलाई हामीले हत्केलामा राखेर आदेशको पालना गर्दै हिँडेका कार्यकर्ता हौँ हामी। हाम्रो के दोष? फेरि पनि हाम्रो दोष छैन भन्न खोजेँ मैले। अब रह्यो अब चाहिँ अहिलेको जो स्थिति छ गर्नै नपर्ने, एक प्रकारले भन्ने हो भने गर्न पर्ने भए पनि विधि पुर्याएर पार्टी एकता गरिदिएको भए हुन्थ्यो, गरिएन। नगर्दाखेरि चाहिँ के भने हतारले केपी ओलीजीले गर्नुभयो। म त जहिले पनि भन्ने गरेको छु, तपाईँको कार्यक्रम मार्फत पनि भन्छु, सत्यनारायण कमरेडलाई साक्षी राखेर पनि भन्छु, यो काम गरेर यो देशमा जम्मी दुईटा संस्थालाई, दुईटा व्यक्तिलाई फाइदा भयो। एउटा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, अर्को सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी। नेकपा बनाएर अरू कसलाई फाइदा भयो त? स्वयं नेकपाको त्यो आन्तरिक त्यो चाहिँ के भने गोप्य सम्झौता गर्ने बेलामा जुन सही छाप गर्ने फड्के किनाराका साक्षी थिएनन्, तर सही छाप गर्ने जम्मा 2 जना थिए। ती 2 जना मध्ये 1 जनाले आफू विश्वासघातमा परेको कुराहरू चाहिँ बताएको कुरा यहाँलाई थाहा छ। एमालेतिर आउँदाखेरि चाहिँ तपाईँहरूलाई त्यहाँ भित्र छिर्न दिएन, ढोका लगाइयो। ढोका किन लगाइयो? सवाल के छ भनेदेखि चाहिँ तपाईँको ढोका बन्द गर्ने कुरो जुन हो त्यो बैठक भन्दा चाहिने पहिला त चाहिने केपी ओलीले चियापान आयोजना गर्नुभयो, त्यो पनि बहिष्कार भयो। मानुष एउटा मूर्खै भयो भनेदेखि त म पनि चाहिने तपाईँको चाहिने मूर्ख भन्ने कि त्यहाँ चाहिने जानुपर्छ, त्यहीँ बसेर नै चाहिने बहस गरौँ, जनतालाई सर्वोपरि मानेर। किनभनेदेखि वास्तवमा जनार्दन भनेको, भगवान भनेको त जनतै हो, जनताले बाँकी राख्छ। केपी ओली भनेको को हो त चाहिने तपाईँको? उहिले त्रेताका रावण हुन् कि द्वापरका दुर्योधन हुन् कि कौरव हुन् कि? घमण्ड त चुर हुन्छ, त्यो चुर गर्ने भनेको जनता हो। तर माधव नेपालजी र झलनाथजी पनि
म त उहाँहरूसँग नजिक भएर काम गरेको। सबभन्दा यो अहिलेको परिस्थितिले गर्दाखेरि बाहिर कहाँ देखाउने, तपाईँको यो एउटा यत्रो राष्ट्रिय स्तरको लोकप्रिय मिडियामा अहिले चाहिँ मैले आँसु झार्दा के सन्देश जान्छ, तर मेरो मन रोएको छ। मैले कम्युनिस्ट आन्दोलनप्रति निमेशजी बैमानी र गद्दारी गरेको भए आज न झलनाथ प्रधानमन्त्री हुन्थे, न माधव, न केपी। म मदन भण्डारी हुँदाखेरि चौथो राष्ट्रिय महाधिवेशन जुन जिल्लाको म सङ्गठक भएर काम गर्दथेँ भूमिगत, त्यो जिल्लामा आयोजना गरेको थियो मेरो कार्यक्षेत्रमा। मदन भण्डारी जानुहुन्थ्यो अनि चाहिँ तपाईँको माधव नेपाल जानुहुन्थ्यो, झलनाथ महासचिव हुनुहुन्थ्यो। यदि म एउटा चाहिँ मधेसकोमा जन्मेको मधेसी गरिब सारवारा भरेको आमाको कोखबाट जन्मेको, मैले बेइमानी र गद्दारी गरेको भए एउटै चितामा राखुन्थेँ नि त। मलाई कतिको पीडा लाग्छ। आज मेरो धन सम्पत्ति घरद्वार बाबुआमा भनेको सबै यो पार्टी नै हो। पार्टीले मलाई यहाँसम्म पुर्यायो। आज यहाँको यो प्लेटफर्ममा यसरी पार्टीको प्रतिनिधित्व गरेर आज दुनियाँले देखिरहेको छ। मलाई कत्रो पीर छ। यो लडौँ केपी ओली, माधव, झलनाथ, तर के पार्टी यो तीनवटा नेताको उसले मात्रै निर्माण भएको हो? आज पुष्पलालको किन उ छैन? सबभन्दा चाहिने त संविधान हामीले बनाए पनि, म पनि संविधान सभामा थिएँ, उहाँ हाम्रो कमरेडहरू पनि हुन्थ्यो। यो सम्पूर्ण जुन अहिले देख्नुहुन्छ कम्युनिस्ट पार्टीभित्र पनि द्वन्द्ववादको कुरा हामी गर्छौँ, तर कतातिर हामी गइरहेका छौँ, कसरी अन्तर्विरोधहरूलाई गर्छौँ। यो हाम्रो पूर्वीय दर्शन को जुन चाहिने आधारमा हाम्रो समाजको निर्माण भएको छ, सबभन्दा त्रुटि त्यही छ। बुझ्नुभयो नि? अब यो कुरोलाई नबुझिकन गाह्रो छ। किन हाम्रो समाजको जुन चाहिने निर्माण भएको हो, त्यसको इन्जिनियरिङ, आर्किटेक्ट, त्यो नै चाहिने तपाईँको गलत सिद्धान्तको आधारमा निर्माण भएको छ। 4 तले दरबार महल, तर न सिँढी छ न लिफ्ट छ। भन्नुको मतलब वर्णवादी व्यवस्था, सब खोट त्यही छ। पुष्पलाललाई चाहिने यही देशमा गद्दार पुष्पलाल नेपाली काङ्ग्रेसको नम्बर 1 दलाल भनेर किताब लेख्ने पनि यही नेपाली समाजभित्र छ, होइन? शिर यसो भएर आउँछ। मलाई त गौरव लाग्छ कि त्यही तत्कालीन नेकपा मालेको त्यही राष्ट्रिय चौथो महाधिवेशन हो जसले पुष्पलालको चाहिने संयुक्त जनआन्दोलनको चाहिने नीतिलाई स्थापित गर्यो। मदन भण्डारीको अगुवाईमा र चाहिने तपाईँको 46 को आन्दोलन सफल भयो संयुक्त आन्दोलनमा। त त्यो पीडा कति छ? यी नेताहरू 2-4 जनाको हामी दास होइन, कमारा कमारी होइन। मेरो अन्तिम सम्बन्ध चाहिने रहन्छ कि चाहिने यो पार्टी एक रहोस्। सर्वोत्तम सिमेन्ट प्रेजेन्स सरकार। तपाईँ यति भावुक भएर भनिरहनु भएको छ, नेताहरूको हामी दास होइन भनिरहनु भएको छ, तर तिनै नेताका पछि लाग्नु भएको छ त किन? त्यो होइन, त्यो आफ्नो बुझाइ हो विचारमा, होइन? विचारमा अब हेर्नुहोस् के हुन्छ समय समयमा। आज त्यति बेला महासचिव हुनुहुन्थ्यो माधव नेपालजी, जति बेला महाकाली सन्धिको कुरो उठ्यो मलाई चित्त बुझेन, म वामदेवको पक्षमा लागेका थिएँ। महाकाली सन्धिको बेलामा म वामदेवको पक्षमा, किन वामदेवको चाहिने विचार जुन हो नि, यो महाकाली सन्धि गलत हो। त्यस कारणले त्यो इस्यु अनुसार हुन्छ। अहिले जो नेपाल खनाल पक्ष बाहिर परिरहेको छ, त्यो पक्षलाई सर्वोच्च अदालतको निर्णयपछि एमाले भित्र जान किन दिएन, ढोका किन बन्द गरिदिनु भयो भन्ने मेरो करेन्ट क्वेसन थियो के। पहिलाको पुरानो ढोका बन्द होइन, मेरो चाहिने यो विनती छ कि उहाँले त्यही भन्दै हुनुहुन्छ, गङ्गालालले ढोका बन्द भयो हामी कहाँ जाने भन्दै हुनुहुन्छ। उहाँ कमरेडको भनाइ हो, ठिक छ, उहाँको चाहिने उसमा मेरो छ। तर मेरो बुझाइ के हो भनेदेखि त
त्योभन्दा पहिला त जाने तपाईँको चियापान आयोजना गरेको थियो नि। चियापानमा जानु भएन, गङ्गालाल सिधै जाऊ, यसरी जाऊ, किन त्यहाँ जानु भएन? तपाईँलाई के बोलाउँदै बोलाउनु भएन? बोलाउनु भएन होइन, त्यो कुरामा सत्यनारायण कमललाई थाहा हुने कुरै भएन। उहाँ दुई नम्बरको इन्चार्ज हुनुहुन्छ, उहाँले वास्तवमा उहाँले सुनेको कुरा भन्नेसम्मको कुरा हो। हजुर, अब त्यसमा छिमली काम भएको छ। कसैलाई चाहिँ थाहा छैन। कमल वास्तवमा यसमा इमान्दार हुनुहुन्छ होइन। त्यो उहाँलाई चाहिँ वास्तवमा अप्ठ्यारो प्रश्न नसोधौँ। म के भन्न चाहन्छु भनेर भने हामीलाई बोलाइएन, केही मान्छेलाई बोलाइएको थियो। बोलाउँदाखेरि चाहिँ मतलब केही मान्छेलाई बोलाउने, केही मान्छेलाई नबोलाउने, त्यो पनि बालुवाटारमा होइन। अनि त्यो खालको कुराहरू चाहिँ हामीलाई कतिपय कुराहरू मन परेन। मन नपरिसके पछाडि व्यक्तिगत रूपमा कोही गए, कोही गएनन्। जानेहरूको अपमान भयो, त्यहाँ हेला होचो भयो। आउनेमालाई ल आउनुहोस्, स्वागत छ यहाँलाई, पेरिस डाँडा कहिले छोड्नुभयो भनेर भन्ने खालको कुरा भयो। म त पेरिस डाँडामा म कार्यालय सचिव भएर बसेँ। मलाई चाहिँ दुईवटा अध्यक्षले कार्यालय सचिवको जिम्मेवारी दिनुभएको थियो। झलनाथ र केपीले पनि कार्यालय सचिव दिनुभएको थियो। म 12-13 वर्ष अगाडिको कुरा सम्झाउन चाहन्छु कमरेड सत्यनारायण मण्डललाई। उहाँ अहिले मात्र इमोसनल बन्नुभएको होइन, अहिले मात्र भावनात्मक कुरा गर्नुभएको होइन। त्यति बेला पनि अन्तर्पार्टी सङ्घर्ष के हो भन्ने कुरा उहाँलाई चाहिँ राम्रोसँग थाहा थियो। र त्यहाँभित्रको जुधाइमा, त्यहाँभित्रको लडाइँमा केन्द्रीय कमिटीमा उहाँ चाहिँ घुवा रुनुभएको थियो। म पनि उहाँसँग चाहिँ धेरै पहिलादेखि सांसद भएको साथी, केन्द्रीय कमिटीको साथी भएको कारणले गर्दा उहाँमाथि भएको अन्यायलाई सहन नसकेर म पनि रोएको थिएँ। त्यस कारणले गर्दाखेरि चाहिँ कुरा के हो भनेर भन्ने, अहिले पार्टीभित्र अन्तर सङ्घर्ष गर्छौँ, त्यहीँभित्र बसेर लडाइँ गर्छौँ भनेर गएको, तर हामीलाई जान दिएन। चैत्र 2 गते के अरे धुम्बारेमा बस्ने भन्यौँ, केपी कमरेड त्यहाँ पनि आउनुभयो, बसेर कुराकानीहरू गरियो। पार्टी एकताको निम्ति 2-3 वटा मात्रै कुरा गर्दै पुग्छ कमरेड भनेर हामीले भन्यौँ। हाम्रो नेताहरू जानुभयो, माधव कमरेड जानुभएको थियो, झलनाथ कमरेड जानुभएको थियो होइन, 2-3 जना अरू स्थायी समितिका सदस्य कमरेड जानुभएको थियो। कुरा के राखियो भनेर भन्दाखेरि सर्वोच्च अदालतले हामीलाई जेठ 2 गतेको अवस्थामा पुर्यायो होइन त। त्यस कारणले मरेको भनेर फालिएकाहरू अब जुरुजुरु उठ्नुपर्ने स्थिति आयो नि होइन। अब सिद्धो खरानी भयो भनेर फालिएको ठाउँबाट भरभराउँदै अब ज्वाला दन्किनु पर्ने स्थिति बन्यो। नेकपा एमालेको ठाउँमा, नेकपा माओवादी केन्द्रको ठाउँमा जब अदालतले पुर्याइदिइसकिसके पछाडि अब हामी मिल्नको विकल्प भएन। अन्तर्पार्टी सङ्घर्ष, जनताको बहुदलीय जनवादको स्पिरिट अनुसार पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई हामीले जब बुझेका छौँ भनेर भने त्यहाँ आलोचना, आत्मलोचनाको सिद्धान्तबाट अगाडि बढिन्छ। सूर्य चिन्हसहित आधिकारिकताको दाबी गर्दै निर्वाचन आयोगमा जानुभयो होइन। अब त छुट्टै पार्टी बनाउनै पर्ने स्थिति आयो भन्ने नै निष्कर्ष होइन। त्यसको बुझाइ तपाईँहरूलाई नै राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 43 र 44 ले के भन्छ भनेर भने जति बेला चाहिँ के भने हाम्रो पार्टी बिउता आयो, नेकपा छँदाखेरि पनि हामीले त्यो गरेका थियौँ। नेकपा रहेन है, अब माओवादी र एमाले भन्ने खालको कुरा भएपछि फेरि हामीले चाहिँ त्यो 43 र 44 बमोजिम चाहिँ माग दाबी प्रस्तुत गर्नुपर्ने रहेछ होइन। कानुनले त्यसो भन्दो रहेछ। र त्यो अस्ति जुन दिन गएको थियो त्यो अन्तिम दिन पर्दो रहेछ त्यो हदम्यादको कुराकानी गर्दा। अब केपी कमरेडहरूलाई त्यहाँ त्यो 43 र 44 बमोजिम जान जरुरी भएन, किनभने उहाँहरूले त चाहिँ के अरे घोषित या अघोषित, प्राविधिक या वैधानिक सबै रूपबाट नेकपा एमाले हाम्रो मात्रै हो भनेर दाबी गरिसकेको परिस्थिति छ। जबकि हामीसँग पनि बहुमत नभएको होइन, हाराहारी छौँ हामी पनि। देशभरिको पार्टी छुट्याएर जान सक्ने बहुमत पुग्छ है त। अहिले पनि हाम्रो प्रयास भनेर भनेको सत्यनारायणजीहरूले गरिराखेका प्रयास न मैले गरेका प्रयास भनेर भनेको पार्टी एक बनाउनु नै हो। अन्तिमसम्म हाम्रो लडाइँ हुन्छ। तर अहिले यति बेलासम्मको कुरामा केपी कमरेड टसमस गर्नेवाला हुनुहुन्न, 28 गतिको निर्णय फिर्ता लिन पनि चाहनुहुन्न, जेठ 2 गते पार्टीले पुर्याउने भन्ने खालको कुरा पनि गर्न चाहनुहुन्न, कुनै कारबाही रोक्ने भन्ने खालको कुरा त जाँदै जानुहुन्न, डन्डा वर्षै हुनुहुन्छ। त्यसो भएर हामी पनि के छौँ भन्दाखेरि अब केपी कमरेडको निगाहबाट होइन, उनको कारबाही भोग्नका निम्ति लामबद्ध छौँ होइन। विधान मात्रैको पनि कुराकानी होइन होइन। हामीलाई बस्ने त्यहाँभित्र हामीले बनाएको पार्टी, यसको सुरुको संरचनादेखिको हाम्रो योगदान छ, रगत पसिना भिजिया छ। हामीले कयौँ बेला चाहिँ मृत्यु र जीवनसँग पौठे जोरी खेल्दै हामीले पार्टी यहाँसम्म ल्याइपुर्या छौँ। र यो केपी ओलीको मात्रै पार्टी होइन। त्यस कारणले गर्दा सत्यनारायणको मात्रै पनि होइन, गङ्गालालको मात्रै पनि होइन, सत्यनारायण र गङ्गालालको प्रयत्न त के भनेर भने केपी ओलीहरूको होइन र अरू नेताहरूको समेत पनि उहाँहरूले चाहिँ पुनर्विचार गर्नुहोस्, ठन्डा दिमागले सोच्नुहोस्, फेरि फर्कनुहोस्। भइरहेको नेकपा एमालेलाई 2टा बनाउने कुरा, भइरहेको नेकपा एमाले र माओवादी मिलाउँदा
जुन प्रकारको गौरव हामी व्यक्त गर्दथ्यौँ, जसरी हामीले गौरवशाली व्यक्त गर्दथ्यौँ, त्योभन्दा कता जनताले दुत्कार्ने, जनताले गाली गर्ने, जनताले चाहिँ के भन्दाखेरि सजाय दिने प्रकारको हुन्छ। हामी त्यो ठाउँमा र तपाईँले भन्नुभयो यदि अहिलेको स्थिति जस्तै गरेर केपी ओली टसमस गर्नु भएन भने चाहिँ हामी बसिरहन सक्ने स्थिति चाहिँ आउने सम्भावना रहेन। त्यति बेला त जस्ताको तस्तै भन्छ नि, टिट फर ट्याट हुन्छ। नयाँ पार्टी भयो नि खोलेर तपाईँले आफ्नो आत्मसम्मानको लागि भयो नि नयाँ पार्टी भन्छौँ कि के भन्छौँ भन्ने खालको कुरा त म यहाँबाट किन घोषणा गर्छु र त्यो चाहिँ इम्याच्योर कुरा हुन्छ, त्यो अहिले नै हतार हुन्छ। सत्यनारायणजी, खास गरी एमाले नामको पार्टीमा कुनै गल्ती नै नगरिकन नेपाल खनाल पक्षले अहिले किन सजायको भागीदार बन्नुपर्ने भएको छ, यो भन्न सक्नुहुन्छ? एमाले पार्टीको नाममा अथवा एमाले नामको पार्टीमा एमाले भित्र मात्रै बसेर हेर्नुहोस् त, यो खालको कारबाही गर्नुपर्ने, यो खालको स्थिति आउनुपर्ने थियो। एकछिन नेकपालाई छोडिदिनुहोस्। होइन, मैले फेरि कुरो गरेँ नि, अलिकता चाहिने पछाडि फर्केर दिउँ, जनतालाई हामी केन्द्रमा राखौँ। ठिक छ। जनताभन्दा माथि केपी पनि छैन, झलनाथ र चाहने माधवजी पनि छैन। उहाँहरूले पनि साधारण सदस्यताबाट केपी ओली भनेको चाहने महाधिवेशनबाट चुनिएको अध्यक्ष न हो, तपाईँको कार्की ब्याङ्केटबाट जुन चाहने व्यवहार भयो त्यसले के भन्छ? म त भन्छु कि चाहने यो कुबुद्धि सब हटोस् दिमागबाट र चाहने नेपाली जनता, नेपाल राष्ट्र, सत्यनारायणजी एउटा प्रश्न सबैको अगाडिमा ऐना जस्तो झल्कियोस्। हाम्रो यो अनुहारमा, यो टाउकोमा आँखा छ तर आफ्नो अनुहार आँखाले देख्दैन, त्यसको सहारा भनेको ऐना नै हुन्छ। ऐना सामनेमा राखिकन आफ्नो अनुहार आफैले हेरिँदैन। त्यस कारणले भन्दाखेरि आँखा त यहाँ छ तर त्यसको लागि त जरुरी पर्छ नि ऐना नेताहरूलाई। पहिला तपाईँहरूको एमाले जो पार्टी एकीकरण हुनुभन्दा अगाडिको एमाले थियो, त्यसमा यो खालको केही विवाद थियो? यति बेला सिधा आर्सहरू थिएन होइन त? यो खालको मतभेद त थिएन त? यो खालको विभाजन त थिएन पार्टीभित्र? ठिकठाक यो खालको थिएन, तर चाहिने तपाईँको अलिकता गुटहरू त त्यो त तपाईँलाई थाहा छ त। एउटा जीवन्त पार्टीमा अन्तरसङ्घर्ष हुन्छ, अल्पमत हुन्छ, बहुमत हुन्छ, संस्थापन पक्ष हुन्छ, अर्को पक्ष हुन्छ, त्यो सामान्य कुरा हो। अरू पार्टीमा पनि अहिले पनि छ। त्यस्तो हुँदा खाँदाको एमालेलाई लगेर विघटन गरेर माओवादी केन्द्रसँग मिलाउने काम कसले गर्यो? ओलीजीले गर्नुभयो। त्यसमा माधव नेपाल, झलनाथ खनालको केही गल्ती छ त्यहाँनिर, उहाँहरूको कुनै भूमिका छैन भनेर अघि तपाईँहरूले नै भन्नुभयो। जबजको लाइन कसले छोड्यो वा तपाईँले भन्नु होला थाती राख्यो अर्को महाधिवेशनसम्म, कसले गर्यो? त्यो पनि ओलीजीले नै गर्नुभयो। र यसरी नेकपा बनाएर एउटा हुँदा खाँदाको एमालेलाई विघटन गरेर अगाडि आफैले लिएर जाने र यात्रा टुङ्ग्याउन नसकेर बिचमा ब्रेक हुने, एक्सिडेन्ट हुने, दुर्घटना हुने स्थिति आइदियो। यो बिचमा भएका कुराहरूलाई एकछिन चटक्क बिर्सिदिने हो भने त पुरानो एमाले फेरि फर्केर अहिलेकै ठाउँमा आयो, पुरानो एमाले जस्ताको तस्तै छ भन्ने सोच्ने हो भने त उहाँहरूको गल्ती त छैन नि त। यहाँनिर कार्यकारी ठाउँमा केपी ओली भएको हुनाले चाहिने बढी चाहिने अब उहाँहरूको देखिन्छ, तर उहाँहरू पनि चाहिने वरिष्ठ नेता हो पार्टीको, त्यतिकै उहाँहरू पनि उम्किन पाउनुहुन्न। उहाँहरूले त्यति बेला कार्यकर्तालाई किन आह्वान गर्नु भएन पार्टीमा? यिनीहरूले चाहिने सब छोड्यो, जब छोड्यो, यो छोड्यो, त्यो छोड्यो, पब्लिकली आउनु पर्थ्यो नि। त्यति बेला हो कार्यकर्तालाई हेर है यसले पार्टीलाई दुर्घटनामा पुर्याउँछ। यदि उहाँहरू चाहने तपाईँको धेरै चाहिने अनुभवी र बुजुर्ग हाम्रा नेताहरूले चाहने तपाईँको उहाँहरूको बुजुर्ग यी पनले पनि हामीलाई चाहिने आह्वान गर्नु पर्थ्यो। त्यही बेलामा हामी सतर्क हुन्थ्यौँ। अहिले त जुन किसिमको उचाइ हामीले प्राप्त गऱ्यौँ चुनावबाट, नेपालको कम्युनिस्ट आन्दोलनले यो त चाहिने साम्राज्यवादी शक्तिहरूलाई, विश्वका प्रतिक्रियावादी शक्तिहरूलाई त पचेन नि त, त्यसैको पनि चाहिने यो हो नि त। गगलाजी, तपाईँहरूले नेकपाको विवाद रहँदै सर्वोच्च अदालतबाट त्यो फैसला नआउँदै गरिएको केपी ओली लगायतका नेताहरू माथिको निर्मम कारबाहीको परिणाम पनि यो हो भनेर रियलाइजेसन भएको छैन? छ, गल्ती भएको थियो। त्यो चाहिँ मैले भनिहालेँ, यो जस्तालाई तस्तै गर्ने खालको सिलसिलामा नि होइन, उसले यसो गरेपछि उसले यसो गर्ने भने जस्तो के होइन, त्यो चाहिँ वास्तवमा त्यो भएकै हो गल्ती। त्यसैले त्यो चाहिँ यसलाई 2075 जेठ 3 गतेदेखि 2077 फागुन 23 गतेसम्मको परिघटनालाई
एउटालाई सपना भनेर बुझ्नुहोस्, एउटालाई विपना भनेर बुझ्ने हो भनेर भने त्यो सपनामा गरेको काम हो भनेर बुझ्नुहोस् त्यो, होइन? किन भनेर भने सपनामै गरेको भयो नि तपाईँलाई गल्ती रियलाइज त भएको छ, त्यसमा आत्मआलोचना गर्न तयार हुनुहुन्छ होइन? त्यो चाहिँ केपी ओलीजीले चाहिँ जे के अरे पुस 5 गते संसद विघटन गर्ने खालको कुरा मेरो चाहिँ यो गल्ती हो भनेर स्वीकार गरेका बेलामा तत्क्षण उहाँमाथि साधारण सदस्यबाट हटाइएको कारबाही पनि गल्ती हो भएर भन्ने स्थिति आउँथ्यो। एउटा चाहिँ के भने सत्यनारायण कमरेडसम्म कहाँ सहमत छु भनेर भने त्यस्तो बेलामा पनि उहाँहरू किन बोल्नु भयो नि त? आम कार्यकर्तालाई किन आह्वान गर्नु भयो नि त? भन्दाखेरि त्यो 30 महिनासम्म नि निरीह भएर के अरे चाहिँ नि झलनाथजी, माधवजी, प्रचण्डजीहरू जसरी चाहिँ नेकपामा निरीह भएर के अरे सहेर बस्नु भएको थियो नि, त्यसैको कारण हो यो। जब चाहिँ तपाईँको घाउ पहिल्यैदेखि लागेको छ अनि चाहिँ अहिले किन डक्टरले मात्रै चाहिँ त्यो कारण सोध्यो भनेदेखि तपाईँको चाहिँ उनी त त्यो रोगको निदान गर्नै सक्दैनन्। गङ्गलाजी, अब तपाईँहरू ठिकै छ ल, तपाईँहरूले नै बनाएको एमाले थियो, एमाले बिउतिएको थियो, तपाईँहरूकै अब चाना बमोजिम त नबनाऊ तर नेकपा बनाउनेमा तपाईँहरूको भूमिका कुनै पनि थिएन, होइन? त्यही भूमिकाकै पुरानो ठाउँमा अहिले एमाले आएर उभिन पुगेको छ। तपाईँको घर फेरि एकदम तयार छ, पहिलाको जस्तै छ। त्यो घरमा केही नयाँ मान्छेहरू आए, ठिकै छ, त्यो घर झन् बलियो भएको छ, होइन? सदस्यहरू जति धेरै भए त्यो घरको पावर, फ्यामिलीको पावर स्ट्रेन्थ बढ्ला, यसरी मानौँ, एकछिनका लागि कल्पना गरौँ। तपाईँहरूलाई जे गरे पनि त्यहाँ जान त कसले छेक्छ र? बस्नुहोस् न गएर, अल्पमत बहुमतको कुरा चाहिँ मान्नुहोस्। तपाईँ केही समय अधिवेशन आउँछ, जबरजस्ती मिलन गराइदिइसकेपछि म त्यो मिलन भन्ने शब्द प्रयोग गर्न चाहन्छु। हिजो अलग पृष्ठभूमिको माओवादी, अलग पृष्ठभूमिको एमाले, हामी एक भइसकेपछि नेकपा बन्यौँ। नेकपा बनिसकेपछि कति दिनसम्म त शिक्षिको लागिरह्यो, उहाँहरूले एक्सेप्ट गर्न सक्नु भएन, हामीले एक्सेप्ट गर्न सकेनौँ। उहाँले अघि पनि चाहिँ कमिटी फर्मेसनमा कयौँ ठाउँमा चाहिँ के भन्दाखेरि हामी माथि त होइन, कमरेड सत्यनारायणलाई म सम्झाएर भन्न चाहन्छु, तपाईँ कहाँ भएन होला, तर अरू धेरै ठाउँमा चाहिँ माधव के अरे केपी र प्रचण्डका मान्छेहरू मिलेर माधवको मान्छेलाई चाहिँ पिची पारे स्थिति थियो बन्धु त्यो बिचमा। तर त्यस्तो हुँदाखेरि पनि फेरि कस्तो चाहिँ भएर गयो त भनेर भन्दा पछि चाहिँ के भने केपी ओलीको विरुद्धमा मोर्चाबन्दी हुने खालको स्थिति बनिसके पछाडि चाहिँ फेरि नयाँ प्रकारको चाहिँ पिरती बहन थाल्यो हेर्नुहोस्, होइन? तत्कालीन माओवादी केन्द्र र माधव झलनाथका बिच, प्रचण्ड माधव र झलनाथका बिच। मैले भनिहालेँ, म त्यो बेलाको कार्यालय सचिव पेरिस डाँडा। सत्यनारायणजीले जाउँ भन्नु होला अहिले नै, सँगसँगै त परसम्म जाउँला, तर केपीले जानै दिँदैन, भित्र पस्नै दिँदैन, गराउँछ कि होइन? गरालो बसेर बसेको छ। उनीहरूलाई जुन खालका गजबको चाहिँ क्यारेक्टर छ केपी कमरेडको। होइन होइन गङ्गलाजी, गम्भीर कुरा गर्नुभएको छ। जति पनि उहाँहरूका अहिले मिटिङहरू बसिरहेका छन्, बैठकहरू बसिरहेका छन्, त्यहाँ तपाईँहरू हामी आउँछौँ भनेर जानुभयो भने बस्न नपाएर तपाईँहरूलाई लखेटेको त हामीले कतै पनि सुनेका छैन। अपमान, लखेट्नुभन्दा अपमान ठुलो हो निमेशजी, त्यस्तो अपमान भएको छ। मलाई कतिपय ठाउँमा चाहिँ आउनुहोस् भनेर भन्नुभएको छ, प्रवेश गर्नुहोस् भनेर भन्ने खालको शब्द प्रयोग गर्नुभएको छ। के हामीले हाम्रो घरभित्र जानका निम्ति झम्पल बोकेर बनाएको पार्टी घर बलो धुरीखामा खसेको चाहिँ के अरे कसेको चाहिँ हाम्रो पार्टी, हाम्रो घर, त्यो घरमा हामी बस्न नपाउने? महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी र पदाधिकारी भङ्ग गर्ने काम, नेपाल सहितका 4 नेतालाई निलम्बन, यो त तपाईँले अघि नै जवाफ दिइसक्नुभयो। मनकुण्डेको कुरा र एक्सनको रियाक्सनका रूपमा तपाईँले लिइसक्नु भएको छ, त्यसको जवाफ आइसकेको छ। माओवादीबाट आएका नेतालाई पार्टीकै माथिल्लो तहको नेतृत्व र सरकारमा सामेल, जो साधारण सदस्य पनि थिएनन्, यो खालको काम किन भयो ओली पक्षबाट अर्को पक्षलाई अछेटेर? र ओलीले विधान विपरीत र नव महाधिवेशनको नीति निर्देशन विपरीत गुणगत भेलाबाट एकपक्षीय निर्णय गराउने काम निरन्तर किन गरिरहनु भयो? किन यस्तो भयो? जब चाहिँ पार्टीभित्रबाट चाहिँ तपाईँको व्यवहार यताबाट पनि कतिले चाहने होइन अलिक हेलाहोचो गर्ने खालको व्यवहारहरू गरेका छन्, तर उताबाट पनि त्योभन्दा बढी चाहने गरेको छ। हाम्रो माधवजी चाहने त्यो मामलामा उहाँको भनाइ होइन, त्यो अदालतले गर्यो, जित भयो, ठिक छ, तर चाहने तपाईँको किन चाहने तपाईँको लो अब चाहने केपीलाई फाल्नको लागि जाने लड्डु खाँदै अनि चितवनबाट छोडेर आएर जाने देउपाला गएर किस्तीमा चाहने दिन जानुभएको त अहिले पनि तल प्रदेश सरकार बुझाउँदै हुनुहुन्छ अरूलाई। त्यही त भनेको। अनि त्यो विश्वास हो किन प्रचण्डले पटक पटक चाहने तपाईँको लो अब 5 वर्ष तपाईँ नै भनेर? प्रचण्डले कुन अवस्थामा चाहने तपाईँको विष्णु पौडेल र चाहने तपाईँको जनार्दन शर्मालाई राखेर साक्षी राखेर दुईटालाई
के अरे ऊ गरेको 50-50 को त्यो प्रचण्ड पनि जानी इमान्दार नेता हो बेमान होइन भनेदेखि त किन भारतको भूमिमा हवाई जहाजमा चाहिँ त्यो कुरो सार्वजनिक गर्यो आफ्नो पार्टीको कार्यकर्ता हामी त उसको कार्यकर्ता हो नि उहाँको किन हामीलाई विश्वास गरेनन् यहाँ किन गरेनन् तपाईँ जस्तो जतिको मिडियालाई किन चाहिँ उहाँहरूले विश्वास गर्नु भएन भनेको जुन गोप्य सम्झौता भएको थियो त्यो खुलासा भारतमा गएर गर्नुको कारण के थियो के थियो त्यो किन आफ्नो पार्टीको चाहिने प्यारो कार्यकर्ता जसले काँधमा उठाएको छ यो कम्युनिस्ट आन्दोलनलाई किन चाहिने तपाईँको भन्नु भएन होइन उहाँहरू तपाईँहरूको पहिलेको समकक्षी हो उहाँहरूलाई नै असर गर्ने गरेर उहाँहरूलाई नै मार पर्ने गरेर यस्ता प्रतिकूल निर्णयहरू किन एकछिन अहिले प्रचण्डलाई बिर्सिदिउँ प्रतिकूल निर्णय होइन चाहिने मैले भने एक्सनको रियाक्सन हुन्छ मेरो कुरो एकदम चाहिने तितो लाग्छ चाहे तो चाहिने केपी ओली होस् या तो प्रचण्ड होस् या झलनाथिया माधव होस् साम्राज्यवादी एजेन्ट नेपालको कम्युनिस्ट आन्दोलनभित्र छन् त्यो चाहिने यही हो भनेर म अहिले किटान गर्न सक्दिनँ तर कम्युनिस्ट आन्दोलनभित्र छ तपाईँले लिएका नाम लिएका पात्रहरूभित्रै उनीहरूले प्रतिनिधित्व गर्छन् अब लिडरसिपमा उहाँहरू छ उहाँहरू मध्ये कोही होला तर छ र आज यो देशलाई चाहिने तपाईँको रसातलमा पुगाएको छ अरूले संसारमा चाहिने तपाईँको ओह्रालो लागिरहेको चाहिने कम्युनिस्ट आन्दोलन नेपाल मात्रै यस्तो देश हो नेपाली जनता जुन हेर्नु त कतिको श्रद्धा चाहिँ सगरमाथामा हामीलाई पुर्याएको छ हैन यो अवस्थालाई आज चाहिँ रुनको लागि बाध्य पार्यो कम्युनिस्टको नाम लिन चाहिने अब घृणा गर्छन् जनताले तर तपाईँहरू फेरि तलको जो नेताहरू हुनुहुन्छ तपाईँहरू पनि गुमराहमा के पर्नुभयो भने आफ्नो पक्षको नेतालाई होइन आफूलाई मन नपरेको पक्षको नेतालाई चलायो भन्ने त्यो होइन मैले अहिले तपाईँलाई भने नि यतापट्टि एउटा केपी ओली छन् उतापट्टि 3वटा नेता दुईजना हुनुहुन्छ उता जाने प्रचण्डजी हुनुहुन्छ मैले त केपी ओली प्रचण्डजी अनि जाने तपाईँको के अरे माधवजी झलनाथजीलाई पनि भने नि कोही न कोही छन् तर यही हो भनेर म अहिले त्यो ठाउँमा पुग्न सकेको छैन यो फैसला नेपाली जनताले गर्छ तर तपाईँले यो भनिरहँदाखेरि एकीकृत कम्युनिस्ट पार्टीलाई धुजा पारिदिए जनमतलाई घात गर्ने अवस्थामा हाम्रा नेताहरूलाई पुर्याइदिए त्यो खालको ब्रेन वास गरिदिए भनेर भनिरहँदाखेरि एकता जोगाउन नलागेर गुटतिर दौडिरहनु भएको छ तपाईँहरू गङ्गालालजी तपाईँलाई पार्टी एकताको त्यति माया थियो कम्युनिस्ट एकताको त्यति माया थियो वामपन्थी आन्दोलनको त्यति माया थियो भने पेरिस डाँडाबाट छुट्टिएर फेरि एमाले छुट्टै बिउताइदियो रे भन्दा बित्तिकै खुट्टो उचालेर दौड्नु पर्ने किन त्यहीँ बसेर त्यही पार्टी एकतालाई जोगाएको भए हुन्थ्यो किन हिँडे दुईटा अध्यक्षमध्ये एउटा अध्यक्ष त प्रचण्ड हो नि दुईटा अध्यक्षमध्ये एउटा अध्यक्ष अर्थात् केपी ओली र चाहिँ प्रचण्ड मध्ये त एउटा हो त्यो हिसाबले चाहिँ हामी पेरिस डाँडा नेकपाको चाहिँ पेरिस डाँडाका हिसाबले हामी गएका थियौँ तर अब त्यो नेकपा माओवादी केन्द्रको मात्रै पेरिस डाँडा भइसके पछाडि एउटा खुट्टा होइन निमेशजी दुईटै खुट्टा उचालेर आएको थियौँ हामी गौरव बोध गर्दै फेरि मैले त्यो दिन 17-18 तपाईहरुलाई एमालेको माया हो कि सिङ्गो एकीकृत नेपाल कम्युनिस्ट पार्टीको माया हो वामपन्थी एकीकृत वामपन्थी आन्दोलनको माया हो त्यो भन्नुस् त भने के वामपन्थी एकताको माया हो पेरिस डाँडाबाट छोडेर किन हिँड्या पेरिस डाँडाबाट लमाली ल्याउ सर्वोच्च अदालतले नाम नै हटाइदियो नेकपा भन्ने छैन भन्थ्यो पहिलेका पार्टी पूर्ववत अवस्थामा फर्क्यो भन्थ्यो तपाईलाई माया थियो भने स्थायी समितिको बैठक अर्को नाम राख्न सक्नुहुन्थ्यो स्थायी समितिको बैठक भयो स्थायी समितिको बैठक भइसके पछाडि त्यति बेलाको है नेकपाको स्थायी समितिको बैठकले के निर्णय गर्यो भने नेकपा माओवादी केन्द्रका साथीहरू नेकपा माओवादी केन्द्रमा बस्ने नेकपा एमालेका साथीहरू नेकपा एमाले भित्र नै बसेर अन्तर्सङ्घर्ष गर्ने भन्ने खालको चाहिँ एउटा अन्डरस्ट्यान्डिङ भइसकेपछि हामी हिँडेका हौँ तर यो सधैँ त्यो के अन्डरस्ट्यान्डिङ हो त्यो निर्णय ठिक थियो त्यो निर्णय ठिक थियो गङ्गालालजी त्यो निर्णय ठिक थियो किनभने त्यो बेलामा हामी त्यहाँ बसिरहेको स्थिति थियो भनेर भने हामी नेकपा माओवादी केन्द्रमा अथवा प्रचण्डमा हामीलाई विलय भयो भनेर हामीलाई फेरि चाहिँ अर्को डङ्का पिटिन्थ्यो तपाईँले तुरुन्तै एक हप्ताभित्र पार्टीको नाम चेन्ज गर्न सक्नुहुन्थ्यो पार्टीको नाम चेन्ज गर्न सकिन्थ्यो माओवादी केन्द्रबाट अर्को नाममा सिफ्ट गर्न हामी त्यो चाहँदैन थियौँ अर्को पार्टी विकल्पमा अर्को पार्टी हाम्रो रहरको कुरा होइन नि होइन त्यही वाम एकतालाई जोगाउन त्यही कम्युनिस्ट एकतालाई जोगाउन अर्को नाम लिएर जान सक्नुहुन्छ त्यो पनि आएको थियो निमेशजी तपाईँले ठिकै भन्नुभएको छ त्यो दिन त्यो बेला पनि चर्चा भएको हो आजैदेखि हामी नेकपा माओवादी केन्द्र भन्ने कुरा पनि नराखौँ नेकपा एमाले भन्ने पनि नराखौँ अर्को एउटा चाहिँ के भन्दाखेरि नाम जुराएर अर्को ढङ्गले जाउँ भनेर भन्ने खालको कुरा भएको थियो हामीले नै त्यो कुरा मानेनौँ त्यो कुरा सही थिएन वास्तवमा त्यसो गर्न हुँदैन थियो अब हुन्छ के त भनेर भन्दाखेरि केपी ओलीसँग कुनै हालतमा बस्न सकिएन भनेर भने
केपी ओलीले चाहिँ नि हामीलाई गलत्याएर लखटै पार्यो भनेर भने अब हामी जाने ठाउँ कहीँ पनि छैन भन्ने खालको कुरा भयो भनेर भने त्यति बेला मैले अघि पनि दोहोऱ्याएर म भन्न चाहन्छु आत्मसमर्पण कि आत्महत्या कि विद्रोह भन्ने खालको कुराको चाहिँ हुन्छ। जब विकल्पको सबै बाटो अवरुद्ध भइसकेपछि क्रान्तिवीरहरू रक्तबीजहरू जहिले पनि इतिहासमा गरेका छन्। उनीहरूले इतिहास राम्रो छैन, विद्रोहको इतिहास सुखद छैन, छुट्टै पार्टी केपी ओलीहरूलाई पनि सुखद हुँदैन। यस पछाडिको चुनावमा गएर 2/3 जो धाक दिइराख्नु भएको छ नि, अब सर्वस्व हुने हो। अब दुवै पक्षको सर्वस्व हुने हो, खरानी धस्ने हो। अब एक पटकलाई कति पटकलाई हो दुवै पक्ष। सत्यनारायणजी मभन्दा अलि जेठो हुनुहुन्छ, झन्डै 10 वर्ष जेठो हुनुहुन्छ, उहाँले पनि खरानी दहने हो, मैले पनि खरानी दहने हो एकचोटिलाई। सर्वोत्तम सिमेन्ट प्रेजेन्स सरकार। जनताले बुझ्ने भाषामा भनौँ गङ्गालालजीहरूले सत्यनारायण मण्डललाई हराउने हो, सत्यनारायणजीले गङ्गालालजीहरूलाई हराउने हो। एकचोटि त्यो हुन्छ अर्को पक्षले फाइदा लिन्छ, मजासँग लिन्छ। दुईटैले एक सिंह भाँच्ने अनि पछि चाहिँ हातसाथ ब्यान्डेज गर्दा भए पनि आएर फेरि मिलनको कुरा गर्ने। पक्का मिलन हुन्छ होला त्यति बेला चाहिँ। त्यो धेरै पटक त्यस्ता देखिन्छ। सत्यनारायण र म चाहिँ जुन्न नपर्छ भन्ने ठानेको हुन्छ हुँदैन थाहा छैन। सत्यनारायणजी हजुर त्यही हो तपाईँले खोजेको पनि सिंह भाँच्ने नै हो एकपटक चुनावमा? होइन, कुरो के हो भनेदेखि नि उहाँ सरले भन्नुभएको पनि चाहिने होइन, एकदमै मुटुलाई छुने पीडा नै हो। हाँसेर बोले पनि पीडा नै होला। मैले भन्न खोजेको खरानी त हामी खस्छौँ नि, जोगी त बन्छौँ नि, तर अहिले चाहिने रोगको छ नेपाल राष्ट्र, नेपाल आमा, पीर चाहिने यही हो। सत्यनारायण कमलको मेरो सिंह त भाँचिसक्यो आजदेखि। तपाईँको यो कार्यक्रममा आएर होइन, यो नेकपा एमालेका 2टा पुराना नेताहरू सँगसँगै नेताहरू आएर एकले अर्कासँग गरिरहेको हेर्नेहरूले कति मजा मान्ने होला, कति मजा माने होलान्। सबै पार्टीहरू एक डिक्का हुनुहोस्, थोरै पार्टीहरू जनताले मानेको छैन। जनता भनेका जीवित भगवान हुन्, उनीहरूले त दुधको दुध पानीका पानी छुट्याइहाल्छ। उहाँ र ममा सही र गलत पनि छुट्याइदिन्छ होइन। साँच्चै भन्नु हो भनेदेखि खरानी धस्ने उहाँले कि मैले भन्ने कुरा पनि जनताले त गरिदिन्छन्। सत्यनारायण मण्डलजी अब हिजो मात्रै के भन्नुभएको छ भने प्रधानमन्त्रीजीले चाहिँ माधव नेपालहरूले अक्षम्य अपराध गरेका छन्, कडा कारबाही गर्छौँ। त्यो कडा कारबाही भने अझै के रहेछ? अब उहाँहरूलाई पनि साझा सदस्यबाट निकाल्ने चाहिने बोल्नु भएको हो। बैठकमा म पनि थिएँ, तर अब त्यहाँ चाहिने अब अवस्था थिएन कि मैले त्यो कडा कारबाहीको चाहिने परिभाषा के हो किन भनेदेखि त्यहाँको जुन घटना छ नि, अहिले 6 नम्बर प्रदेशको कर्णालीको त्यहाँ जुन फ्लोर क्रस गर्यो, त अब यो नेपालमा संसदीय इतिहासमा फ्लोर क्रस चाहिने यो पहिलो घटना हो कि त चाहिने तपाईँको बरु चाहिने सकिएन भनेदेखि उनको चाहिने तपाईँको अब त्यो गुलामी या उसका अत्याचार भन्दाखेरि बरु चाहिने तपाईँको विद्रोह गरेर पार्टी छुट्याउनु पर्ने हुन्छ। फेरि कुनै बिन्दुमा गएर एकता गरिन्छ। कम्युनिस्ट आन्दोलन नेपालको त यसरी त हुँदै आएको छ नि अहिलेसम्म, तर चाहिँ तपाईँको त्यो चाहिने अब ढङ्गको चाहिने गर्न हुँदैन थियो। अब मलाई नै चाहिने तपाईँको अल्पमतमा पारे नि, म दलको नेता निर्वाचित, तर चाहिने तपाईँको ठिकै छ, मैले बोलाएको बैठकमा नआएर चाहिने तपाईँको छुट्टै बैठक बोलाएर चाहिने गयो। त्यहाँको चाहिने प्रदेश सरकार र चाहिने तपाईँ त्यहाँको सचिवालय सभामुखले पनि चाहिने अब त्यहाँ मलाई हटाउनमा भूमिका खेल्यो। पटक पटक त्यहाँ जाने कानुनलाई आफ्नो हातमा लिने, जग हँसाउने काम भएको छ। ठिक छ, कडा कारबाही के हुन्छ भनेर अहिले नै भन्न नसकिने स्थिति तपाईँबाट आयो। गङ्गालालजी, फ्लोर क्रस त सानो घटना त होइन नि, होइन? राजनीतिक नैतिक रूपमा हेर्ने हो भने 2टा फ्लोर क्रस भएको छ यो बिचमा। हिजोको त यो त दोस्रो फ्लोर क्रस मात्रै हो। पहिलो फ्लोर क्रस पुष 5 गते भयो र त्यो चाहिँ केपी ओलीबाट भयो। सुरुवात उहाँले गर्नुभएको भएर अर्को 4 जनाले पनि गरेका हुन्। अब यो 4 जनालाई पनि हेरेर अरू ठाउँमा पनि हुनसक्छ कि भन्ने खालको कुरामा लुम्बिनी र गण्डकीमा पनि अविश्वासको प्रस्ताव दर्ता भएको छ। सायद यस्तै सम्भावनाहरू देखेर नै अविश्वासको प्रस्ताव दर्ता भएको। सबै ठाउँमा कट एन्ड पेस्ट हुन्छ जस्तो लाग्दैन मलाई। त्यहाँ भएको जस्तो त्यहाँ अर्को ठाउँमा नहुन सक्छ। तर यो खालका कुराहरू चाहिँ यो किन भएको भनेर भन्ने कुराको समीक्षा नगरिकन कारबाहीको प्रक्रियाबाट मात्रै जाने हो भनेदेखि चाहिँ त्यो केराको बुङ्गोको पत्र निस्किया जस्तो खालको कुरा मात्रै हुन्छ। तर यो प्रवृत्ति रोकिँदैन भनेको त्यो प्रदेश एकतिर पनि हुन सक्छ, बागमतीतिर पनि हुन सक्छ। समीक्षा कहाँबाट हुनु पर्यो भने को बसेर गर्नुपर्ने हो? समीक्षा हुनु पर्यो किन भयो त?
पहिला पुष 5 गतेको फ्लोर क्रस सम्माननीय प्रधानमन्त्रीजीले किन गर्नुभयो? संसदीय इतिहासमा बिरलै हुने वामपन्थीहरूलाई प्राप्त 2/3 मतको समर्थन प्राप्त सरकार, 64% सांसदहरूको समर्थन मलाई छ भनिरहेको प्रधानमन्त्रीजीले किन फ्लोर क्रस गर्नुभयो र अहिले 6मा किन फ्लोर क्रस गर्नुभयो? अब समीक्षा गरौँला नि त। ओके, अब तपाईँहरूले सङ्केत गर्न खोज्नु भएको छ सकेसम्म त एमालेमै बस्ने हो, बस्न दिएनन् भने त एउटा विकल्प निस्किन्छ भनिरहँदाखेरि तपाईँहरू छुट्टै पार्टी बनाएर बस्ने स्थिति आउँछ कि प्रचण्डजीहरूसँग फेरि मिलेर जाने सम्भावना हुन्छ? प्रचण्डसँग मात्रै होइन, त्यति बेला केपी ओलीले निकालेकाहरूका रूपमा हामीहरू त्यसरी दर्ज हुनुपर्ने खालको स्थिति बन्यो र साँच्चै त्यो विडम्बनापूर्ण खालको एउटा स्थितिमा हामी साह्रै पीडादायक खालको अवस्थामा जानु पर्यो भने त्यति बेलादेखिकै सुरुवातको डे 1 देखि यो देशमा फेरि बृहत्तर वाम एकताको कुरा सुरु हुन्छ। प्रचण्डसँगको मात्र कुरा होइन, बृहत्तर वाम एकताको कुराहरू हुन्छ अनि कसरी जाने भन्ने खालका कुराहरू चाहिँ त्यसपछि तय हुन्छ। त्यो अहिले भन्न सकिँदैन। तर त्यो प्रयास कहाँसम्म पुग्ला, त्यो दायरा कहाँसम्म पुग्ला? त्यो भित्र चाहिँ तपाईँको मैले भनिहालेँ नि, करिब 45वटा पार्टी, साना ठुला र पार्टी एकीकृत गरेर नेकपा एमाले भएको हाम्रो इतिहास त्यस्तो छ। र व्यक्तिलाई पनि गर्ने हो भनेदेखि मलाई भन्दा बढी अझ सत्यनारायण कमललाई थाहा छ, धेरै व्यक्तिहरू पनि यसमा सामेल भएका छन् र यो एउटा मूल प्रवाह थियो होइन। अब मूल प्रवाहकै रूपमा राख्ने हाम्रो अभिष्टता हो, हाम्रो इच्छा हो, हाम्रो चाहिँ असल हाम्रो चाहना हो। त्यो असल चाहनाका निम्ति अहिले देखिएका वाम चाहिँ आन्दोलनमा देखिएका जो सतहमा देखिएका साना ठुला जो समूहहरू छन् ती समूहहरू चाहिँ प्रचण्डदेखि विप्लवसम्म पनि हुनसक्छ, मोहन वैद्यदेखि लिएर मोहन विक्रमसम्म पनि हुनसक्छ, नारायण विजुदेखि लिएर साना चाहिँ के भने परिथापासम्म पनि हुनसक्छ। तर तपाईँहरूमा विचारकै अस्पष्टता देखिन्छ। यो अर्थमा मैले भन्दैछु कि एमालेतिर बस्यो भने चाहिँ बहुदलीय जनवादतिरको आकर्षण देखिने, तपाईँहरू त्यसैलाई मानेर जाने, त्यसैलाई अगाडि बोकेर जाने, अनि अर्कोतिर गयो भने त त्यो त हुँदैन नि त। फेरि हेर्नुहोस्, जनताको बहुदलीय जनवादको मूल स्पिरिट भनेको समाजवादी गन्तव्य हो। यसरी बुझौँ यसलाई। हामीले जति बेला वामहरूको सरकार यो 2/3 सरकार बनाएर अहिलेसम्म हामीले 3टा नीति कार्यक्रम ल्यायौँ, 3टा बजेट प्रस्तुत गरिसकेका छौँ। त्यसमा कहीँ पनि झल्केन, त्यो बेग्लै कुरा हो। तर लोकतन्त्र, जनअधिकार र जनजीविकाका कुरा, राष्ट्रियताका कुराहरूका सन्दर्भमा त्यो जबजको स्पिरिटले जे खालको चाहिँ हामीलाई दीक्षित गरेको छ, हामी यो समाजवादको आधार खडा गर्ने सन्दर्भमा अगाडि बढ्ने हाम्रो चाहिँ जुन अविरल जो यात्रा हुन्छ, त्यो यात्रा कसैले जबजको नाम कब्जा गर्दैमा र जबजको चाहिँ भनौँ न त्यो वास्तविक वफादार त्यसका समर्थक हुँदैन। तर मैले भन्न खोजेको के भने तपाईँ जुन शक्तिसँग अरूसँग मिल्न ट्राई गर्नुहुनेछ, यदि त्यो परिस्थिति आयो भने त्यो बेलामा जबज चाहिँ स्वीकार्य नहुन सक्छ। जबज स्वीकार्य त हिजो पनि भएन नि। नेकपा माओवादी केन्द्रसँग चाहिँ हुँदाखेरि हामीले जनताको बहुदलीय जनवाद पनि पेन्डिङमा राख्यौँ, उनीहरूले 21औं शताब्दीको जनवाद पनि पेन्डिङमा राखे र हामीले जनताको जनवाद भनेर भन्ने नाम दियौँ। आज हामी फर्किसके पछाडि जनताको बहुदलीय जनवाद हाम्रै थियो र हाम्रो भन्ने खालको कुरामा कसैले रोक्न सक्दैन। यो धरतीमा त्यस्ता मान्छेहरू छैनन् हामीलाई रोक्न सक्ने। मदन भण्डारीको विरासत हाम्रो पनि विरासत हो र उहाँका प्रतिको सम्मान होइन, मदन भण्डारीको नाम लिएर मदन भण्डारीलाई विश्वासघात गर्नेहरू भन्दा बढी अधिकार हामी राख्छौँ। ओके, अब अन्त्यतिर आएँ म। मण्डलजी, अब यो पार्टीलाई सग्लो राखिराख्न के प्रयास गर्नुहुन्छ? यदि यस्तै गरेरै अगाडि बढ्ने हो, उहाँहरू छुट्टेरै जाने हो भने पनि बाँकी तपाईँहरूको यात्रा कसरी अगाडि बढ्छ? हाम्रो पनि यात्रा छ भने तपाईँको अब अलिकता पनि चाहिने अब हामीलाई इमान्दारिताको अंश पनि बाँकी छ भनेदेखि मनमा आफ्ना गल्ती कमजोरीलाई सच्याएर चाहिने होइन, एकताबद्ध कम्युनिस्ट आन्दोलनको दिशामा अगाडि बढ्ने हो। अब प्रयास गर्दा गर्दै पनि चाहिने मैले अघि नै भने कि चाहिने अब सगरमाथामा जबकि अहिले सगरमाथाको पनि उचाइ बढेको छ, त्यहाँसम्म चाहिने पुगिसकेको नेपालको कम्युनिस्ट आन्दोलनलाई त यही प्रधानमन्त्रीको कुर्सी हो, अरू केही होइन। हाम्रा सबै नेतालाई त्यही हो, एक कार्यकाल। 2007 सालदेखि अहिलेसम्म अहिले पनि के हुने हो टुङ्गो छैन, चलाएको छ कसैले एक कार्यकाल। इतिहास त यो पनि छ नि त हाम्रो सामनेमा। हाम्रा पूर्वजहरू, हाम्रा अग्रजहरूले गर्दै आएको अभ्यास
बाटै नै हामीले पनि चाहिँ कुनै धारणा बनाउँछौँ। यो एमालेलाई सग्लो राख्नका लागि तपाईँहरूबाट कुनै प्रयास अझै हुन्छ कि कारबाहीको डन्डा भटाभट चल्दै जान्छ? कारबाही चाहिने तपाईँको पहिलोको यो दुनियाँमा कहीँ चाहिने तपाईँको लोकतान्त्रिक इतिहासमा नभएको घटना हो हैन। तपाईँको अदालतले एउटा चाहिने निर्णय केही गर्दैमा चाहिने तपाईँको चाहिने पार्टीको राष्ट्रिय महाधिवेशनबाट निर्वाचित अध्यक्षलाई तपाईँ साधारण सदस्यताबाट निकाल्नुहुन्छ, त्यो पनि ठिक हो, एकछिनको लागि मैले माने। माधवजी किन चाहिने अध्यक्ष बन्नुभयो? एक भोटले हारे पनि उहाँ त हारेको हो नि त। देखियो नि उहाँलाई पनि कुर्सीको मोह छ। साँच्चीकै भन्ने हो भनेदेखि त हाम्रा यी नेताहरूको आदर्शलाई त अब चाहिने टीका लगाउन, चन्दन लगाउन मन लाग्दैन। त्यही त अब के हुन्छ? सुन्नुहोस्, लाग्दैन। किन दुई ठाउँबाट हारेको मान्छे चाहिने माधव नेपालजी जाने संविधान सभाको चाहिने ड्राफ्टिङ कमिटीको चेयरम्यान बन्नुभयो, बनाउनु भयो संविधान? किन छलाङ मारेर चाहिने तपाईँको प्राइम मिनिस्टर बन्नुभयो? भनेपछि अब मैले त उहाँहरूको नजिक रहेर यस्तो यस्तो पीडा भोगेको छु, तर यो मञ्चमा आएर यो चाहिने जग हँसाउने काम, नेताहरूलाई चाहिने तथा नाम भन्ने काम महामूर्खता हुन्छ। त्यस कारणले म त्यतापट्टि जान्छु। अब यो एकता एमालेलाई सग्लो राख्न कुनै प्रयास गर्नुहुन्छ? बाँकी छ? बिल्कुल बाँचुन्जेली जाने प्रयास गर्ने। होइन, तपाईँहरूको पक्षबाट, केपी ओलीजीहरूको पक्षबाट अझै केही सकारात्मक अलि नरम खालका प्रयासहरू हुन्छन् कि? अब त्यो त चाहिने उहाँ हो अध्यक्ष, मैले बनाएको होइन, धेरैले बनाएका छन्। सम्भावना कस्तो देखिन्छ? तर चाहिने तपाईँको त्यो गरिएन भनेदेखि त चाहिने होइन केही चाहिने अर्थ आउँदैन। तर चाहिने अब त्यो जिम्मेवारी चाहिने उनलाई मात्रै होइन, दुईतिरका पनि चाहिने या बिचमा जुन चाहिने परेका छन् यो कम्युनिस्टहरूलाई चाहिने भुट्ने होइन। संसारमा अरू देशहरूमा पनि चाहिने कम्युनिस्ट आन्दोलनमा चाहिने तपाईँको हामी एकअर्कालाई, मैले तुलाधर कमरेडलाई चाहिने तपाईँको होइन प्रहार गर्ने, उहाँले मलाई गर्ने, दुईजना मर्ने भनेको हामी कम्युनिस्ट भने इन्डोनेसियाको पनि त्यस्तै हो। आजको विचारको लागि धन्यवाद छ दुवैजनालाई। धेरै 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 धन्यवाद। धेरै धेरै धन्यवाद यहाँलाई।